सशक्तिकरण भनेको के हो? कसैलाई पनि स्रोत साधन शिक्षा सुरक्षा र अधिकार प्रदान गरेर आफ्ना लागि आफै निर्णय गर्न सक्ने क्षमताको विकास गर्नु नै सशक्तिकरण हो। सशक्तिकरण गर्नु भनेको कसैलाई थप शक्ति प्रदान गर्नु, थप अधिकार प्रदान गर्नु, थप स्वायत्तता प्रदान गर्नु, थप सबल बनाउनु हो। उदाहरणको लागि महिला सशक्तिकरणको कुरा गरौँ। महिला सशक्तिकरण भन्नाले महिलालाई आर्थिक स्रोत प्रदान गर्न, साधन प्रदान गर्न, रोजगारी स्वरोजगारीका अवसरहरू सृजना गर्ने, सम्पत्तिमा पहुँच बढाउने, त्यसै गरी सबै प्रकारका महिला हिंसालाई अन्त्य गर्ने, विभेदकारी कानुनहरूको अन्त्य गर्दै महिला अधिकारको सुनिश्चित गर्ने, महिलालाई शिक्षा दिएर महिलाको क्षमता विकास गर्ने, यति गर्न सकियो भने महिलाको मान सम्मान बढेर जान्छ, उनीहरू स्वावलम्बी बन्छन् र आफ्ना लागि आफै निर्णय लिन सक्छन्। यसैलाई महिला सशक्तिकरण भन्न सकिन्छ। एक मिनटमा एक शब्दको कुरा आजलाई यति फेरि भेटौँला।